मणिपुर राज्य में भयावह पहिरो को चपेट में पड़े मर्मचियाबारी निवासी 11 गोरखा रेजिमेंट को 107 तीएका 35 वर्षीय जवान विशाल छेत्री शहीद भएका छन्। उनको शरीर आज बिहान मात्र उद्धार गरिएको थप जानकारी प्राप्त भएको छ। शहीद छेत्रीले आफूपछि पिता लालबहादुर छेत्री, माता देवसरा छेत्री, स्वास्नी करिश्मा राई छेत्री अनि 7 वर्षीय छोरा कबीर छेत्रीलाई छोडी गएका छन्। स्थानीय यवन राईले जानकारी दिए अनुसार विशाल बेपत्ता भएको खबर आए तापनि आज बिहानी पख 8 बजेतिर युनिटबाट उनको शव फेला पारेको अनि मृत शरीरलाई पोस्टमार्टमको लागि इम्फाल लगिएको बताउँदै आज बेलुकी पखसम्म मृतदेह घरलाई पुर्याउने जानकारी राखेका छन्। विशाल छेत्री सानैदेखि केही राम्रा कुराहरू गर्ने व्यक्ति रहेको, एक इमान्दार छोरो भएकोले उनको असामयिक निधनमा सारा गाउँ नै शोकमा डुबेको समाजसेवी दुर्गा प्रसाद छेत्रीले बताएका छन्। बिहानखेरि तपाईँको 8 बजीतिर चाहिँ खबर आएको, उताबाट कम्पनीबाट जस्तो भयो विशालको जुन चाहिँ सप चाहिँ 5 मिनट पहिला पाइयो भनेर चाहिँ भन्नुभयो विशाल छेत्री च्याबाट, होइन, र यो चाहिँ हस्पिटलमा चाहिँ लगेको छ भनेर चाहिँ खबर आयो। कहिले ल्याइ पुऱ्याउने भन्ने कुराहरू भयो कि भएन? त्यो कुरा चाहिँ भएन, मैले त्यो कुरा चाहिँ सोद्धाखेरि त्यो अहिले हस्पिटलमा लगेको छ, बादमा उताबाट के अर्डर आउनुहुन्छ त्यति बेला मात्रै इन्फर्मेसन हुन्छ। भनेपछि उहाँ अस्ति रातिदेखि नै निको छ? हजुर, अस्ति रातिदेखि नै निको छ। कुन चाहिँ बटलाइन हुनुहुन्थ्यो? ऊ टिए 107 107 है। योभन्दा अघि घर आएको थियो कि आएको थिएन? छुट्टीमा, यो छुट्टीमा पोर्सा लाग्थ्यो, त्यहाँबाट चाहिँ उता ड्युटी लागेपछि? हजुर, ड्युटी लागेपछि चाहिँ आएको थिएन, बादमा आउनेवाला चाहिँ थियो त्यो, अब बादमा यस्तो भयो। अब यो दुःखद घटनाको लागि त प्रायः सबै हामी मर्मवासी नै एकदमै दुखित छौँ, तर अब के गर्नु, विधिको विधान, अब ईश्वरको इच्छा यस्तै रहेछ, त्यस कारणले गर्दा अब यसलाई हामीले जसरी भए पनि एउटा सहन गर्नुपर्ने बाध्यतामा पुगेको छौँ। कस्तो हुनुहुन्थ्यो गाउँमा विशाल छेत्री? विशाल छेत्री अब कस्तो भन्नु र, एउटा साधारण इमान्दारी केटा थियो जसले अलिकति समय छँदा नै म केही गर्छु भनेर उसले आफ्नो जिन्दगीलाई अगाडि बढाउनको लागि ऊ एउटा सेनाको पक्षधर भएर अगाडि लागेको थियो, त यसरी अब लाग्ने क्रममा आज केही वर्ष बादमा उहाँको देहलाई एक प्रकारले ईश्वरले लिन गर्नुभयो। अब यसमा अब हाम्रो कुनै शक्ति छैन र अब जे हुन्छ जस्तो हुन्छ ईश्वरमाथि नै भरोसा छ भावी सन्ततिको निम्ति।